नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईँहरूलाई स्वागत छ। आज पनि म एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ रातको समयमा आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ भने यो गोप्य सेटिङबारे जानकारी लिनु आवश्यक छ। यदि तपाईँले यो जानकारी लिन सक्नु भएन भने तपाईँलाई निकै नै पछि समस्या पर्नेछ। तपाईँलाई यो चेतावनीपूर्ण एकदमै महत्त्वपूर्ण सन्देश हो। यदि तपाईँहरूले रातको समयमा ब्राउजर युज गर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ अथवा कुनै पनि प्रोग्राम चलाउनुहुन्छ भने आजको यो भिडियो स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। तपाईँको लागि आजको यो भिडियो अति नै महत्त्वपूर्ण छ। त्यसको लागि तपाईँहरूले एकदमै सेक्युरिटी हिसाबले पनि महत्त्वपूर्ण छ र तपाईँको जिन्दगीको लागि पनि एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले तपाईँले यो टेक्निकल टिप्स, टेक्निकल महेन्द्रको यो टेक्निकल टिप्स हेर्न नभुल्नुहोला। सुरुमा सिम्पली साथीहरू, तपाईँले आफ्नो ब्राउजरमा जानुहोस्। तपाईँले क्रोम ब्राउजर क्लिक गर्नुहोस्। यहाँनिर गरिसकेपछि तपाईँले यसलाई एक्सेप्ट कन्टिन्युस गर्नुहोस्। तपाईँले चाहिँ एसआइएमआई गर्नुहोस्। त्यसपछि अब यहाँनिर गइसकेपछि साथीहरू, तपाईँले सिम्पली यहाँनिर तपाईँले एउटा कुरा जान्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर माथि तिनवटा डट लेखेको देख्नु भएको छ सर्च बटनको साइडमा, यसमा क्लिक गर्नुहोस्। सिम्पली यहाँनिर क्लिक गरिसकेपछि अब साथीहरू, तपाईँले यहाँनिर यस्तो एउटा डेस्कटप देखिसक्नु भएको छ। अब तपाईँले केही गर्नु पर्दैन साथीहरू, यहाँनिरबाट सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस्तो पपअप बक्स खुल्छ। अब यहाँनिर खुलिसकेपछि साथीहरू, अब तपाईँले सिम्पली पासवर्डमा क्लिक गर्नुहोस्। पासवर्डमा क्लिक गरिसकेपछि अब यहाँनिर साथीहरू तपाईँले महत्त्वपूर्ण कुरा जान्नुपर्ने हुन्छ। के कुरा हो भन्दा साथीहरू, तपाईँको यहाँनिर सेभ पासवर्ड छ, यसलाई चाहिँ क्लिक गरेर अफ गरिदिनुहोस् र अटो साइन इनलाई पनि अफ गरिदिनुहोस्। यसो गर्नुभयो भने तपाईँको मोबाइलमा खोलेको जिमेल सजिलैसँग अर्कोचोटि लगआउट नगरिकन पनि अन हुन्छ। तर तपाईँले यसलाई अफ गरिदिनु भयो भने अब तपाईँको जिमेलको पासवर्ड यहाँ सेभ हुँदैन र तपाईँको जिमेल अटो लगइन हुँदैन। तपाईँले लगइन गर्नको लागि पासवर्ड हाल्नु पर्ने हुन्छ। यदि तपाईँले यसलाई अन गरेरै छोडिदिनु भयो भने तपाईँको पासवर्ड पनि यहीँ सेभ हुन्छ, तपाईँको जिमेल पनि सेभ हुन्छ र अटो साइन इन हुन्छ। र यस्तो अवस्थामा तपाईँको जिमेललाई सजिलैसँग ह्याकरहरूले ह्याक गर्न सक्छन् र तपाईँको जिमेलको माध्यमबाट तपाईँको मोबाइल ह्याक गर्न सक्छन्। त्यसकारणले तपाईँले यी दुईवटा अप्सनलाई सिम्पली रूपमा तपाईँले के गरिदिनुहोस्, आज नै अफ गरिदिनुहोस्। यदि तपाईँले यो अफ गर्नु भएन भने तपाईँको सेक्युरिटीको हिसाबले एकदमै तपाईँलाई भोलि बिहान समस्या पर्नेछ। र अर्को दोस्रो नम्बरमा कुरा छ साथीहरू, तपाईँले सिम्पली के गर्नुहोस्, यहाँनिर थिम्समा जानुहोस्। थिम्समा गइसकेपछि अब तपाईँले क्रोम ब्राउजरलाई पनि अब डार्क मोडमा चलाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर डार्कमा क्लिक गर्नुहोस्। डार्कमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् साथीहरू, यसरी नै तपाईँले चाहिँ क्रोम ब्राउजरलाई नै एकदमै डार्क मोडमा युज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको आँखालाई एकदमै सेफ्टी हुनेछ। यसले तपाईँकोलाई डाटालाई सेभ गर्नेछ। लाइट मोडमा तपाईँले युज गर्नुभयो भने, तपाईँले अफ गर्नुभयो भने तपाईँको चाहिँ डाटा यसले बढी लिन्छ। तपाईँले यसलाई लाइट मोडलाई अन गरिदिनु भयो भने तपाईँको डाटा यसले के गर्छ, 16%भन्दा बढीले यसलाई सेभ गरिदिन्छ। र तपाईँले यहाँ डाउनलोडमा गएर क्लिक गर्नुभयो भने तपाईँले यहाँ डाउनलोड गरेका चिजहरू यहाँनिर हुन्छन्। यसलाई तपाईँले चाहिँ कति जिबी एभाइलेबल छ, के छ भन्ने कुरा यहाँनिर यसले सो गर्छ साथीहरू। त्यस्तै गरी तपाईँको साइड सेटिङमा नेर यहाँनिर गएर तपाईँले चाहिँ कुकिजहरू के छन्, लोकेसनहरू के छन्, यसलाई तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, अफ अन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मेरो कुकिज अलाउड छ, यसलाई चाहिँ तपाईँले चाहिँ पछि चाहिँ के गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको लोकेसन मेरो ब्लक छ, क्यामेरा आक्स फर्स्ट छ, त्यसै माइक्रोफोन पनि आक्स मेरो फर्स्ट छ, मोसन पनि सेन्सर छ। तपाईँले यस्तै गरी यहाँनिर भएका जसरी नै तपाईँले पनि आफ्नो के गर्न सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँलाई निकै पनि महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी साथीहरू, तपाईँले यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यसलाई अब तपाईँले यहाँनिर यो चाहिँ अहिले मोबाइल फ्रेन्डली छ, तपाईँले यसलाई चाहिँ आफ्नो कम्प्युटर फ्रेन्डली बनाउन पनि सक्नुहुन्छ। यसको लागि सिम्पली यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेपछि तिनवटा डटमा क्लिक गरेपछि डेस्कटप साइडमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईँको यो चाहिँ डेस्कटप साइडमा गइसकेको छ, अथवा भन्नुको मतलब तपाईँको अब यो डेस्कटप साइडमा गएर सर्च हुन्छ। जस्तै मैले यहाँ चाहिँ सारा पार्टी टिभी भनेर सर्च गरेँ। यहाँनिर यसरी सर्च गर्दाखेरि यसरी यसले के गर्छ, लोकेसन भेरिफाई गरेर देखाइदिन्छ। यसरी यहाँनिर के छन् ती कुराहरू यसरी देखाइदिन्छ, अथवा यो डेस्कटप मोडमा छ। तपाईँले यदि यसलाई के गरिदिनु भयो, अफ गरिदिनु भयो भने यो चाहिँ सिम्पली यसरी आउँछ। यी साथीहरू यसरी आउँछ, तपाईँले यसलाई सजिलैसँग के गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। तपाईँले यहाँनिर क्लिक गरेपछि तपाईँले इमेज भिडियो के गर्न खोज्नु भएको त्यसलाई चाहिँ यहाँनिरबाट सिम्पली रूपमा यसरी पनि खोज्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै साथीहरू, निकै नै महत्त्वपूर्ण टिप्स थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न भने हाम्रो च्यानललाई नभुल्नुहोला। र साथसाथै तपाईँलाई केही सुझाव सल्लाह प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।